यथा शीघ्र आता है बाबा राष्ट्रीय पुरुष तर्फ का दोस्रो स्थान हासिल गर्नुभयो टीम मामा भान्जामा खेलाडी साथीहरु पनि यथाशीघ्र तयारी का साथ लाइन में आबद्ध भइदिनु होला मनीषा तिलुजा राष्ट्रीय गरी मनीषा रोका वेस्ट गरी रसिमा तुर्जा वेस्ट गरी रेखा पाइजा वेस्ट गरी दुमा तुलुजा वेस्ट गरी तुल तुलकुमारी पेन वेस्ट गरी सलिना गुरु सजना बुढाथोटी वेस्ट गरी मलिन रोका तिन कोच ल अब लाइन चाहिँ बसौँ लाइन चाहिँ सबैजना त बस्नु न दुईजना मात्रै ल है ल है पुरुष खेलाडी साथीहरूलाई क्रमबद्ध रूपमा ल भयो राम्रो देखियो ल यो त मेरो त युट्युबमा हो डाइरेक्ट सबै सबै भिडियो पनि आउँछ फोटो फोटो पनि हाल्छु मेरो बबिन गएको छ लोसन गुरु सञ्जय परिवार बल बहादुर गुरु यस्तो गरी भूपेन गुरु राजेश कुमार कमल सुनार रमेश गुरु अमित अमित केसी टिम क्याप्टेन बेस्ट गरी सुजन गुरुङ टिम म्यानेजर अहिले अहिले खिचौँला कि फोन ग्रुप खिच्ने हो क्या सिङ्गल पनि खिचौँला ग्रुप पनि खिचौँला दोस्रो पुरस्कार है यो चाहिँ सञ्जु विक्रम मामा भन्छ टिम तर्फको प्रथम स्थान हासिल गर्नेलाई स्थानमा राख्नेछौँ त्योभन्दा अगाडि यो सम्मान पत्र ग्रहण गरिदिनु हुने कुर्मिता सुजन सुजन गुरुङज्यूलाई यो स्टेसनमा पालिदिनु हुने आग्रह गरिन्छ सुजन गुरुङ र अब हामी महिला तर्फको प्रथम स्थान हासिल गर्नुहुने महिला खेलाडी एसियन सुज लामाचौरका कप्तानको भूमिका निर्वाह गर्दै मेरो पुन रश्मिना गुरुङ शिव राणा वेस्टको शेर नेपाली लक्ष्मी राणा पूजासिंह थगुरु रेखा राणा सस्मी पुन शारदा ताम्रेदार वेस्ट गरी लिल बहादुर सेन्चुरी टिजी टिम कोच वेस्ट गरी महेन्द्र बुढाथोकी टिम म्यानेजर हार्दिक बधाई यहाँहरूलाई यो मेला अवधिभरको महिलातर्फको प्रथम उपाधि चुक्न सफल हुनुभएकोमा र अर्का दोस्रो उपाधि चुक्न सफल हुनुभएका महिला खेलाडी साथीहरू अञ्चल बोर्ड टिमलाई पनि हार्दिक बधाई र हामीले यो खेल सञ्चालन गरी खेलाडीहरूको खेलका लागि प्रदर्शन गर्न पनि भन्दा
यता बसाउन लाइट दे, लाइट दे। हो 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 भाइ, एकदम तातेको छ है, मैला तर्फको हार्दिक बधाई। प्रथम स्थान हासिल गर्नुहुने एकएक तर्फ अर्थात् सशस्त्र प्रहरी बल, यहाँहरूलाई सलाम छ, सम्मान छ। यहाँहरू जति जनताको सेवामा जागृत हुनुहुन्छ त्यति नै खेल क्षेत्रमा पनि अब्बल हुनुभयो भन्ने कुरालाई यहाँ प्रमाणित गरेरै छोड्नुभयो। नेपाली हो नि, सशस्त्र हो नि, सशस्त्र प्रहरी बल हो नि भन्ने हेतुले आफ्नो टिमलाई यहाँ उपस्थित गराउँदै यहाँहरूले यो उपाधि चुक्न सफल गराए। हार्दिक बधाई। प्रथम स्थान हासिल गर्नुहुने टिम सशस्त्रका विजय थापा, वरिष्ठ गुरु उमेश गुरुङ, सरी उमेश सञ्चरु, वरिष्ठ गुरु अमेश थापा, अनिल सुनार, वरिष्ठ गुरु प्रेम थापा, वरिष्ठ गुरु विक्रम भजन, भोजराज दोषी, मिलन राणा, वरिष्ठ गुरु बलु धनुराम चौधरी, टिमकोस वरिष्ठ गुरु चन्द्र गुरुङ टिमकोस, वरिष्ठ गुरु खप्पु बहादुर जोशी, सम्मान छ यहाँहरूलाई, हार्दिक बधाई छ। जति जनताहरूको सेवामा समर्पित हुनुहुन्छ यहाँहरू त्यति नै भलिबल खेल कला क्षेत्रमा पनि अहरात र दिन रात नभनिकन जनताको सेवासँगै भलिबललाई पनि प्राथमिकता दिनुभएको रहेछ भन्ने कुरालाई प्रमाणित गरेरै छोड्नुभयो। यो मेलाको उपाधि चुनेरै छोड्नुभयो। सलाम छ यहाँहरूलाई। नगद 60,000
सिम मोबाइल र प्रमाणपत्रको उपाधि चुन्न सफल 18 टिमलाई पछाडि पार्दै टिम मानव हाम्रा मैले कता कता सुनेको काठमाडौँबाट यहाँसम्म आफ्नो टिम उपलब्ध गराउनु हुने भाइ महेन्द्र छत्तेललाई मैले सम्झिन चाहे सन्जु विक्रम शाह एउटा नेपालकै चिर परिचित खेलाडी हुनुहुन्छ उहाँको साइन मामा भान्जामा परिणत भएको छ मामा महेन्द्र छत्तेल भान्जा सन्जु विक्रम शाह अत्यन्तै आफ्नो मैले कता कता सामाजिक सञ्जालतिर देख्दा पनि दोस्रो स्थान हासिल गर्नुभएकोमा हार्दिक बधाईको साथ अब हामी महिलातर्फको दोस्रो प्रथम स्थान हासिल गर्नुहुने एसियन क्याप्टेन लामा चौर क्याप्टेनलाई यो भगत महिलातर्फको यति महिलाहरूले यति माया गर्नुहुन्छ उहाँहरूले थाहा छ मसँग यति झर्किनुहुन्छ तर एउटा लेडिज देखे पनि यति माया गर्नुहुन्छ त्यति स्वाभिमानी मान्छे हो र हामीलाई जति गाली गरे पनि फेरि लास्ट टाइम माया गर्नु त हामीलाई नै हो सम्झिनु पर्ने हामीलाई नै हो हाम्रो अभिभावक मुख्य प्रायोजक राम पुञ्जेलाई म यो हस्तान्तरण गर्नको निमित्त पनि आग्रह गर्न चाहन्छु र एसियन सोच लामा चौरका टिम क्याप्टेन टिम कोच टिम म्यानेजरलाई उपस्थित भयो आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु बधाई छ यो दस टिमलाई पछाडि पार्दै एक नम्बर स्थान हासिल गर्नुहुने टिम लामा चौर एसियन सोचलाई हामी यहाँहरू समक्ष मैले कति वर्णन गरौँ कति प्रचार प्रसार गरौँ हाम्रा सशस्त्र टिमका जर्सीमा उपस्थित हुनुभएका यहाँहरूलाई लाल सलाम भन्न चाहे तपाईँहरू जति पनि जनताको सेवामा अहरात र खटिरहनु भएको छ त्यति नै भलिबल क्षेत्रमा पनि यस्तो पर्खर पर्खर युवाहरू समावेश गराउनु भएको छ यो उक्त खेल कलाभर मूल्याङ्कन गर्नुभएको थियो होला यहाँहरूले पनि हामी पर्छ नै भन्ने छैन तपाईँहरू आफैले मूल्याङ्कन गर्नुभएको छ कमिस्ट खेलाडीहरूको यहाँ उपस्थित भयो जनगर भयो असफल भएमा सफलता नै सफलताको प्रतीक हो भन्ने मूल नाराका साथ उक्त खेलाडीहरूको खेललाई पनि मूल्याङ्कन गर्दै सशस्त्र माझीहरू एउटा सानो जागिर दिलाउनमा पनि म यहाँका सशस्त्रका यो टिम लिड गर्दै आउनुभएका आदरणीय गुरुलाई पनि म आग्रह गर्न चाहन्छु पुगोस् हाम्रो यो निम्ता
तपाईको अफिस सम्म पुगोस् यहाँहरुलाई अनुरोध छ र भनेको उपाधि चुक्न सफल खुल्ला कुलत स्तरीय पुरस्कारको उपाधि चुक्न सफल हुनुभएका यहाँ श्रेष्ठ युवाहरू सशस्त्र प्रहरी बलका युवाहरू टिम क्याप्टेन टिम म्यानेजर र टिम कोचलाई पहिलो यो बेलावरीभरको पहिलो उपाधि चुक्न सफल हुनुभएका 19 टिमलाई पछाडेर एक नम्बरमा आउन सफल हुनुभएका यहाँहरूलाई म सम्मान सुखका साथ यो पुरस्कार ग्रहण गरेको गर्न पनि उत्तरसम्म पारिदिनु होला हार्दिक अनुरोध गर्दछु यहाँहरूले सम्मान सहित 1,00,000 नगद सहित चिन मैदान र प्रमाण पत्र सम्मान गरिएको छ क्या मजा छ समय क्या अतिरिक्त छ समय सदैव यस्तै समय बितिरहोस् भन्ने मेरो चाहना यहाँहरूकै अगाडि सदैव यसरी नै बोलिरहे भन्ने मेरो चाहना तर बुढापाना भनेदेखि हामी कोही लाखा कोही पाखा हुन पर्छ नै त्यसर्थ म यो कार्यक्रम सञ्चालन गर्दै गर्दा बेला यहाँहरू समक्ष केही तिठो गर्यो होला मिठो बोलो होला पक्का पनि लाग्छ म मिठोको बोलेको छैन तिठो बोलो भएको भएका पनि यहाँहरू समक्ष पुनः क्षमा माग्दै म अर्का यस्ता उदयमान खेलाडीहरूलाई सम्मान गर्न गइरहेको छु गरिसक्नु होला आजैको दिन म पनि बोल्ने भोलि तपाईँको स्थानमा गइसकेपछि तपाईँ बोल्नुहुन्छ म हेरिरहन्छु आज हाम्रो स्थानमा आउनुभएको छ म थोरै बोले धेरै बोलेको छु तपाईँहरू थोरै बोल्नुभएको छ फरक र मेलावरीभर हामी उत्कृष्ट स्ट्राइकर उत्कृष्ट डिफेन्डर तथा अन्य विभागका पुरस्कारहरूको व्यवस्था पनि गरेका छौँ र म महिलातर्फको त्यस्तै उदयमान खेलाडीहरूलाई म सम्मान गर्न गइरहेको छु पोखरा भलिबल प्रशिक्षण केन्द्र सँगै जोडिएको हामी छन्टल छन्टल प्रवासद्वारा आयोजित क्षेत्रीय क्लब स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2079 सँगै जोडिएको यो पोखरा भलिबल प्रशिक्षण केन्द्रको तेस्रो संस्करणको आज हामी पुरस्कार वितरणको कार्यक्रममा जुटिरहेका छौँ यो विभागीय पुरस्कारतर्फ सम्पूर्ण खेलाडीहरूको अर्थात् सम्पूर्ण दर्शक महानुभावहरूको मनमुटामा बस्दै खेलाभरिभर बेस्ट प्लेयर भन्ने गर्छौँ हामी सबैभन्दा सर्वोत्कृष्ट खेलाडी पनि भन्ने गर्छौँ एसियन सोच लामा चौरका हुनुहुन्छ के अर्चन गोर्खा हुनुहुन्छ यहाँहरूले अनुमान गर्दै गर्दा होला
त्यो दिवंगत पुरस्कार सम्झाउने देश सरकारको उपाधि सम्झाउने महिला तर्फका जस अन्तर्गत अञ्चल बोधबाट प्राप्त गर्नु भएको छ जर्सी नम्बर 17 दिमा पुन यहाँलाई हार्दिक बधाई छ दिमा पुन रेस्ट गरी हामी अर्का उपाधि चुक्न सफल हुनुहुने महिला खेलाडीलाई चुजेका छौँ बेस्ट डिफेन्डरको उपाधि चुक्न सफल हुनुभएका छ थोरै अनुमान त यहाँहरूले पनि गर्नुभएको होला जर्सी नम्बर दस एसएनस लामाचौरका लक्ष्मी राणा हार्दिक बधाई छ हामीले मूल्याङ्कन गरेको पनि यहाँहरूले मूल्याङ्कन गरेको फरक पनि हुनसक्छ सायद कमी कमजोरी हामीलाई त पनि हुनसक्छ तसर्थ मूल्याङ्कन यहाँहरूको पनि भएको थियो र यस्तो गरी बेस्ट सरकार भन्ने गर्छ हामी कसले चुने होला यो बेस्ट सरकारको उपाधि सेतरको उपाधि बेस्ट सेतरको उपाधि कसले चुने होला एसियन सोच लामाचौरको खेलाडीको तर्फदेखि बेस्ट सेतरको उपाधि चुक्दै टिम कप्तानको भूमिका निर्वाह गर्दै यहाँ उपस्थित हुनुभएका जर्सी नम्बर 3 मेरो पुन हार्दिक बधाई छ हामीले छवटा विधामा विधागत पुरस्कार राखेका थियौँ तिनवटा गइसके नै कतिको अनुहार नेस्रो पनि देखिरहेको होला दिन त सबैलाई मन थियो के गर्ने हामीसँग भएको नै त्यति भयो अप्सन ली र बेस्ट स्पाइकको उपाधि चुक्न सफल महिला तर्फको अञ्चल बोर्डको तर्फदेखि जर्सी नम्बर 1 मनिषा तिलुजा हार्दिक बधाई छ यहाँलाई बेस्ट स्पाइकको उपाधि चुक्न सफल हुनुभयो र यस्तै गरी हामी अर्का खेलाडीलाई सम्मान गर्न गइरहेका छौँ राइजिङ प्लेयर अर्थात् उदयमान खेलाडीको उपाधि चुक्दै हुनुहुन्छ सायद मैले त्यो खेलाडी यहाँ देखेको छैन कि क्या हो एसियन सोच लामाचौरको तर्फदेखि जर्सी नम्बर 1 अस्मी पोल हार्दिक बधाई छ राष्ट्रिय गरी हामीले महिला तर्फको एउटा विधागत पुरस्कार राखेका छौँ अब बेस्ट प्लेयर आहा नाम सुन्दै काफी छ बेस्ट प्लेयर उक्त उपाधि चुन्दै महिला तर्फका खेलाडी एसियन सोच लामाचौरका सरो नेपाली जर्सी नम्बर 5 सरो नेपाली हुन त हाम्रो मूल्याङ्कन र उहाँहरूको मूल्याङ्कनमा फरक पनि हुनसक्छ यदि तपाईँहरूले मूल्याङ्कन गरेको खेलाडीलाई विधागत पुरस्कार दिन नसकेको भए दिँदैदेखि नै क्षमा प्रार्थी छौँ यो वर्ष चाहिँ
विद्यागत पुरस्कार सकियो। यो वर्षमा नपाउनु भएका विद्यागत पुरस्कार नपाउनु भएका महिला खेलाडीहरूले सकेसम्म अर्को वर्षसम्म खेला नजानुस्, त्यही खेल मैदानमा उपस्थित हुनुहोस् र प्रयास गर्नुहोस् विद्यागत पुरस्कार जित्ने। हो त, मैले धेरै बोलेर यहाँ खेलाडी महानुभावहरू तथा दर्शक महानुभावहरूलाई त अत्याएको छु नै। बिचरा हामीले आज आग्रह गरेर परम श्रेष्ठ सरलाई पुरस्कार वितरण गरिदिनु पऱ्यो भनेर परम गजीको आशा पूरण गरायो। उहाँलाईसम्म मैले समेत पुष्ट गरिरहेको छु, हृदयदेखि नै क्षमा प्रार्थी छु। र अब हामी पुरुषतर्फकै हामीले विद्यागत पुरस्कार वितरण गर्न गइरहेका छौँ। जोडीहरूको भूमिकालाई बाँधेर हामी पुरुषतर्फको विद्यागत पुरस्कार वितरण गर्न गइरहेका छौँ। फर्स्ट अफ अल त मेरो हृदयदेखि नै व्यक्तिगत तर्फदेखि वातावरण सिर्जना गर्नुहुने पोखरा भलिबल प्रशिक्षण केन्द्रका संयोजक मेरो प्रिय भाइ मनोज खत्तरजीलाई हृदयदेखि नै आभार। सँगै यो खेल अगाडिभर नै बेस्ट सर्भरको उपाधि चुम्न सफल हुनुभएको छ। र उक्त उपाधिहरू सौजन्य गर्नुभएको छ। कालो चस्मा लगाएर मेरो छेउमै ढल्किरहनु भएको छ मेरो प्रिय साथी युवा व्यवसायिक लामा अम्बुत फाउन्डेसन घाग्रोका प्रोप्राइटर तथा रूपाही डोरी साँसका सञ्चालक हृदय एकदमै ठुलो छ, उहाँको खुलेर हिँड्नुहुन्छ, दिनदुखीलाई देख्नै हुन्न सहयोग गरिहाल्नुहुन्छ। उहाँले यो विभागको तर्फको पुरस्कार पनि सौजन्य गर्नुभएको थियो। बेस्ट सर्भरको उपाधि चुक्न सफल कता कता मैले खेलाडी नदेखे जस्तो पनि लाग्यो। जर्सी नम्बर 8 टिम माला भन्जाका राजेश कुमार, हार्दिक बधाई छ। मैले कता कता सुनेको यहाँलाई हाम्रो महेन्द्र भाइले काठमाडौँबाट पठाउनु भएको थियो अरे, जसरी सोचेर पठाउनु भएको थियो त्यस्तै खेल प्रदर्शन गर्दै त्यो बेस्ट सर्भरको उपाधि चुक्न सफल हुनुभयो। यहाँलाई हार्दिक बधाई, धन्यवाद ल। सम्पूर्ण साथीहरू लाइक गर्नु होला है। भूमिका गर्दै यो बेस्ट ब्लकको उपाधि चुक्न सफल हामीले महिलालाई चाहिँ राखेका थिएनौँ, पुरुषलाई राखेका थियौँ। मैले सलाम गर्न चाहे पुनः टिम तेस्रो पटक सलाम गरे एपिएफ तर्फका जर्सी नम्बर 3 अनिल सुनार, आहा बधाई छ। बेस्ट सर्भरको भूमिका सारी बेस्ट ब्लकरको भूमिका निर्वाह गर्दै उपाधि चुक्न सफल हुनुभयो। यहाँ खेलाडीलाई सम्मान छ र हामी बेस्ट डिफेन्स सरको विद्यागत पुरस्कार वितरण गर्न गइरहेका छौँ। बेस्ट डिफेन्स सर टिम मामा भन्जाका जर्सी नम्बर
बाह्र ईश्वर गुरु बधाई छ यहाँलाई हार्दिक बधाई छ वेस्ट गरे हामी वेद क्षेत्रको विद्यागत पुरस्कारलाई वितरण गर्न गइरहेका छौँ देश क्षेत्रको उपाधि चुन्न सफल हुनुभएको छ चौथो पटक लाल सलाम जय नेपाल एटीएफका खेलाडी जर्सी नम्बर एक मिलन राणा म पोखरामा बस्न लागेको लगभग पाँच छ वर्ष भयो यो मान्छेले मैले जहिले देखे पनि यस्ताको यस्तै देख्छु जहिले खेलेको देख्दा पनि यस्ताको यस्तै देख्छु बुढो पनि नहुने एफिएफको टिम छोड्दा पनि नसोध्ने कति सरलदार खेला सम्मान छ यहाँलाई अब हामी बेस्ट स्पाइक तर्फ विभागत पुरस्कार दिन गइरहेका छौँ बेस्ट स्पाइकको उपाधि चुक्न सफल हुनुभएको छ कति मैले मात्रै भन्नु एक्चुली तपाईँहरूको पनि जाओस् जाओस् हाम्रो मूल्याङ्कन र यहाँहरूको मूल्याङ्कन फरक पनि हुनसक्छ दुईवटा टुप्पीको टुप्पी नाप्ने क्रम जारी रहेको छ त्यसैले यो समयावधिभर बेस स्पाइकको उपाधि कसले चुन्यो होला भनिदिनुहोस् तपाईँहरूको पनि टिम मामा भान्जाका जर्सी नम्बर सञ्जय विक्रम सिंह बधाई छ यहाँलाई यो खेल अवधिभरको बेस्ट स्पाइकरको उपाधि चुक्न सफल हुनुभयो सञ्जय विक्रम सिंह जर्सी नम्बर 9 नेभर चेन्ज अल द टाइम जर्सी नम्बर 9 है यहाँ धेरैको जर्सी फेरिएको देखिएको छ तर सन्जोको फेरिएको छैन है मैले जानेको र यस्तै गरौँ हामी यहाँहरू समक्ष अब लगभग कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ अब हामीसँग विधागत पुरस्कार तर्फ दुईवटा पुरस्कार बाँकी छन् रेसिङ प्लेयर अर्थात् उदयमान खेलाडी पुरुष तर्फको उदयमान खेलाडी को बन्न सफल हुनुभयो बाजेको जिब्रो नै कालो छ कि क्या हो एपिएफ तर्फका जर्सी नम्बर 9 उमेश सेन्जुरी बेस्ट उदयमान खेलाडी त्यो मेला अवधिभरका उदयमान खेलाडी सफल हुनु भएको छ उमेश सेन्जुरी हार्दिक बधाई छ उदयमान खेलाडीको रूपमा जर्सी नम्बर 9 स्याङ्जली ठिटो उमेश सेन्जुरीले बाजी माऱ्यो है उमेश सेन्जुरीलाई धेरै है बधाई छ ल हेरियो ठिटो दिन त अब खेल अवधिहरूको पनि हिरो त्यो मूल्याङ्कन गर्दै गर्दा बेला
मिलावट गर्दै हिँडे भने जस्तै होला भने पनि मैले बेस्ट प्लेयर अब बेस्ट प्लेयरको बारे चाहिँ कस्तो छ नि होला नगरिकन दिउँ त अब बेस्ट प्लेयरको उपाधि चुन्न सफल हुनुभएको छ यो 2079 को बेस्ट प्लेयर को उपाधि चुन्दै एफएफ का खिलाड़ी विजय थापा जयसिंह मच्छा विजय थापालाई हार्दिक बधाई नभए पनि म्यानेजर अर्थात टिम कोचलाई उपस्थित भई यो विधागत पुरस्कार उपलब्ध गर्न उपस्थित गरिदिन आग्रह गर्दछु केही समय बसिदिनुहोस् न मलाई थोरै बोल्न मन लागेको छ यसरी उठेर नहिँड्नुहोस् भोलिदेखि यहाँ आएपछि तपाईँहरू सिङ्गल म पनि सिङ्गल अहिलेसम्म त हामी सँगै छौँ नि र यो हामी सम्मान कार्यक्रम अझै बाँकी छ त्यसरी नहिँड्नुहोस् कार्यक्रमको खल्लो हुन्छ कार्यक्रममा कौटौलता बाँकी रहँदैन यो आजको यस पुरस्कार वितरणको प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुने बागपाइला छापाखानाका सञ्चालक आदरणीय सर परम श्रेष्ठज्यूलाई हामी यो यस्तै गरी ब्याडमिन्टन तर्फका पूर्व सरी बडी बिल्डिङका पूर्व राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ उहाँ हाम्रो प्रमोद श्रेष्ठज्यूलाई सर परम श्रेष्ठज्यूलाई यो मायाको चिन्ह ग्रहण गरिदिनु हुनको निमित्त म आग्रह गर्दै यो बेलावरिभर जति पनि सुरक्षाकर्मी सञ्चारकर्मी युट्युबर तथा खेलाडी महानुभावहरू दर्शक महानुभावहरू जतिले पनि हामीलाई साथ दिनुभयो सहभागिता जनाई यो कार्यक्रमहरू अवधिभर सहज वातावरण सिर्जना गरिदिनु भयो त्यस्तै हामी अर्का विशिष्ट अतिथिलाई पनि मगन र आशका मगन ठकुरीज्यूलाई पनि यो सम्मान ग्रहण गरिदिनु हुनको निमित्त म आग्रह गर्न चाहन्छु यस्तै गरी उहाँ चाहिँ ललित कलाका पूर्व सदस्य पनि हुनुहुन्छ सभासद पनि हुनुहुन्छ सम्मान छ यहाँलाई त्यसैले सम्पूर्ण यहाँ हाम्रो उडायमान खेलाडी तथा विजयी प्रथम स्थान हासिल हुने दोस्रो स्थान हासिल हुनुहुने सम्पूर्ण खेलाडीहरूको फोटो सेसन कार्यक्रम पनि हुनेछ कृपया नगरिदिनु हुन आग्रह छ र सम्पूर्णलाई यहाँ उपस्थित भएर आफ्नो अनुशासनपूर्वक आफ्नो खेलकला दर्शकहरूको मन जित्दै खेलकला प्रदर्शन गर्नुभयो यहाँहरूलाई हार्दिक आभार प्रकट गर्दै र यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै सम्झँदै यहाँहरू सम्पूर्णलाई पुनः आउँदै गरेको विजया दशमी 2079 को शुभमय सुख शान्ति समृद्धिको कामनासहित शुभकामना व्यक्त गर्दै म यस मेलाका सचिव कार्यक्रम संचालक नवीन छन्दल पनि बिदा हुँदै यो कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुनको निमित्त यस मेलाका अध्यक्ष साथै नेपाल छन्दल वासक जिल्ला समिति कास्कीका अध्यक्ष कुलप्रसाद भरतजा छन्दलज्यूलाई म आग्रह गर्दै पुनः अन्तिममा यहाँहरूलाई आउँदै गरेको विजया दशमी तथा शुभ दीपावली 2079 को शुभकामनासँगै म पनि हजुर भन्न चाहन्छु जय भलिभल जय गीत जय सङ्गे धन्यवाद छ कार्यक्रम सञ्चालक मेरो साथी नवीन छन्त्याललाई र सम्पूर्ण हामीलाई अहिले यहाँ सहयोग गर्नुभएको खेलाडी अफिसियल
सुरक्षाकर्मी, मीडियाकर्मी, सहयोगी, स्वास्थ्यकर्मी, अन्य गेम को लगी अवलोकन करने संपूर्ण दर्शक यहाँ छन्ट्याल संघ को खेल मैदान उपलब्ध कराइदिनु भएकोमा छन्ट्याल संघ जिला समिति कास्कीलाई पनि धन्यवाद रहेको छ। फेरि आउँदा दिनहरुमा पनि तपाईहरुले आफ्नो तर्फबाट सहयोग गरिदिनु होला भन्दै म आजको कार्यक्रम समापन गर्न घोषणा गरिरहेको छु। हस्त, धन्यवाद, जय भलिबल।